अब बीचको पार्ट हामीले लिनै पर्छ, किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ, यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ, सबै अदालतमा बाट उहाँहरूको मागदागी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो। अब मैले दिएको बिल मै ठिक छैन भनेर कसरी भन्ने? मेरो पनि बाध्यता छ नि त, मैले त ठिक छ भनेर मेरो त्यत्रो कमिटीले छलफल गरेर सबै गरेर ठिक छ भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पऱ्यो नि प्रक्रियामा, र उहाँले पनि गरिदिएन भने त्यसपछि उहाँ अदालत जाने हो, जिल्ला अदालत जाने होला, त्यसपछि उच्चमा जाने होला, सर्वोच्चमा जाने होला। उहाँहरू प्रक्रिया कुनै पनि चाहिँ फलो गर्नु भएको छैन। उहाँले यो डेडिकेटेड ट्रम लाइनको विद्युतको वक्रता उठाउँदै गर्दाखेरि विभिन्न चरणमा जुन मिडियामा सबै ठाउँमा जुन आएको छ त्यसले गर्दाखेरि धेरै अरू ग्राहकहरूले हामी पनि तिर्दैनौँ भन्ने अवस्थामा हाम्रो वक्रता धेरै बढ्दै गएको अवस्था छ। वक्रता यति धेरै बढेको छ, भर्खर हिजो अस्ति मात्रै संकुवासभातिर हामी तिर्दैनौँ भनेर हाम्रो कर्मचारीलाई पिटेर पठाए, तिर्दैनौ होइन कि लाइन काट्न जाँदाखेरि तिमीहरू उद्योगको चाहिँ ठुलो उद्योगको चाहिँ नलिने, हामीलाई चाहिँ लाइन काट्न आउने भने। अब हामीले लाइन काट्न सक्ने स्थितिमा पनि भएनौँ। आज हामी यो जुन छलफल गरिरहेछौँ डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धमा, यो छलफल करिब करिब 4-5 वर्ष भयो हामी छलफलमै छौँ। यो छलफल यस्तो बहस हाम्रो वकिल उद्योगी साथीहरूको वकिल राखेर अदालतमा वर्षौँसम्म छलफल भएको छ, बहस भएको छ वर्षौँसम्म, एक वर्ष होइन 5-6 वर्षसम्म बहस भएको छ। जिल्ला अदालतमा मात्रै होइन, उच्च अदालत सर्वोच्चसम्म बहस भएको छ, र त्यो बहसमा योभन्दा धेरै इस्युहरू उठेको छ, धेरै विषयमा छलफल भएको छ। यो 10-5-6 विषय मात्रै होइन, वर्षौँसम्म छलफल हुँदाखेरि त्यहाँ टिओडीका विषयदेखि लिएर तमाम विषयहरू छलफल भएको छ, र भर्खरै मलाई प्राप्त भएको जानकारी अनुसार 90 मुद्दा, अस्ति मैले 55 भनेको थिएँ, 55 मुद्दा चाहिँ उच्च अदालत र सर्वोच्च मात्रै रहेछ, जिल्ला अदालत सबै गरेर 90 मुद्दामा बहस पैरवी छलफल भएको छ। त्यो 90 मुद्दा मध्ये 90 मुद्दाकै मागदाबी खारेज भएको छ, 90। यो अहिलेको अवस्था यो अदालतमा पटक पटक छलफल, यो अहिले जुन हामी छलफल गर्दै आउँछौँ, 1 घन्टामा हामी कति नै छलफल हुन्छ र त्योभन्दा 5 गुणा इस्युहरूमा हामी छलफल गऱ्यौँ। यो विषय त्यहाँ मात्रै अदालत मात्रै सीमित रहेन, योभन्दा अगाडिको लेखा समितिको बैठकमा उपसमिति गठन गरेर करिब करिब 9 महिना उहाँहरूले छानबिन गर्नुभयो, करिब करिब 9 महिना होइन। मैले भएको विषयलाई मात्रै जानकारी गर्न त चाहेको हुँ, धेरै छलफल भएर तत्कालीन लेखा समितिले एउटा निर्देशन दियो, 60 दिनभित्र पैसा उठाउने, नउठेमा लाइन काट्ने भनेर निर्देशन दियो, त्यो अनुसार कार्यान्वयन गर्ने भनेर हामीलाई आयो। त्यति मात्रै होइन, तत्कालीन मन्त्री परिषदले एउटा समिति गठन गर्यो सचिवहरूको र 3 मन्त्रीको संयोजनमा, उहाँले एउटा रिपोर्ट दिनुभयो, त्यो रिपोर्ट तत्कालीन मन्त्री परिषदले नै स्वीकृत गरियो, र त्यो रिपोर्ट पनि रिपोर्ट अनुसार पनि लिनुपर्छ, त्यो बिचको पार्ट लिनुपर्छ, र अगाडि र पछाडिको पार्टको सम्बन्धमा नियमन आयोगले आवश्यक छलफल गरी निर्णय गर्नुपर्छ भनेर त्यो रिपोर्टमा उल्लेख छ, र त्यही रिपोर्ट कार्यान्वयन गर्ने तत्तत् निकायले कार्यान्वयन भन्ने गर्ने भनेर तत्कालीन मन्त्री परिषदले भनेको अवस्था हो। त्यसपछि अस्तिको अवस्था आयो, पछिल्लो मन्त्री परिषदले एउटा आयोग गठन गर्यो, त्यो आयोगको रिपोर्ट अनुसार बिचको
यो आयोगकोमा एउटा फरक के छ भने यो मन्त्री परिषदले हामीलाई दिएको रिपोर्टमा 20 लिने अगाडिको सब जुडिस छ त्यो त्यसलाई स्थगित गर्ने र लास्टको जुन पार्ट छ यो लोड सेडिङ अन्त्य भएपछि मन्त्री परिषदका दुईटा चिठी छन् है दुईटा त्यो दुईटा चिठीमा कुन चिठीमा के हो हामीलाई प्राप्त ऊर्जा मन्त्रालय प्राप्त भएको र हामीलाई प्राप्त भएको चिठी त्यही हो हामीलाई अरू चिठी प्राप्त भएको छैन ऊर्जा मन्त्रालयले अरू चिठी फर्मल्ली प्राप्त भएको छैन त्यो भएको हुनाले त्यो प्राप्त भयो हामीले अब त्यसमा पनि 20 लिने फरक एउटा के हो भने लास्टको पार्ट जुन लोड सेडिङ अन्त्य भएपछिको पार्टमा नलिनु भन्ने प्रश्न आएको छ त्यहाँ चाहिँ अघिल्लो कुनै पनि निर्णयले त्यो प्रश्न भएको थिएन पछिल्लो निर्णयले चाहिँ त्यो प्रश्न भनिदिएको छ लोड सेडिङ अन्त्य भएपछि हाम्रो पनि नियमन आयोगले त्यो निर्णय चाहिँ गर्नुपर्छ भनेर अघिल्लो चाहिँ कमिटीहरूले भनेको थियो किनभने न्यायिक निरूपण गर्ने नियमन आयोग हो कुनै पनि अरू आयोगले गर्न सक्दैन त्यो चाहिँ निर्णय गर्नु भनेर पठाउँदाखेरि नियमन आयोगबाट निर्णय नभएको हुनाले आयोगबाट त्यो आएको हुनाले त्यो आएको छ र त्यो आइसकेपछि सर्वोच्च अदालतमा पिआइएल परेको छ पब्लिक इन्ट्रेस्ट लिटिगेसन चाहिँको मुद्दा परेको छ यो अगाडि र पछाडिको झन् लिनुपर्छ अगाडिको लोड सेडिङको अवस्था पछिल्लो त निरन्तर विद्युत सप्लाई पाएको अवस्थामा डेडिकेटेड भनेको निरन्तर विद्युत सप्लाई पाएको अवस्थामा त्यो पनि लिनुपर्छ भनेर सर्वोच्चमा मुद्दा पऱ्यो मुद्दा परिसकेपछि विद्युत प्राधिकरण मन्त्री परिषद सबैलाई चिठी प्राप्त भएको छ हामीलाई डकुमेन्ट मागेको छ उपस्थितिको लागि बोलाएको छ त्यसपछि विद्युत प्राधिकरणको बोर्डले एउटा निर्णय के गरेको छ भने पहिलाको निर्णयअनुसार विद्युत प्राधिकरणको बोर्डले तिनवटा बोर्डले लिने भने निर्णय गरेकै छ पछिल्लो अदालतको निर्णय र क्याबिनेटको निर्णय अनुसार हामीले के गर्यौँ भने अघिल्लो पनि त्यो चाहिँ क्याबिनेटकै निर्णयमा छ सब जुडिस छ महिनाको त्यसपछिको 20 लिने भनेको छ हामीले लिने निर्णय गरेका छौँ लास्टको पार्ट जुन छ लोड सेडिङ अन्त्य भएपछिको पार्टमा फेरि अदालतको सब जुडिस आएको परेको हुनाले यो अदालतको निर्णय नभएसम्मलाई यसलाई पनि स्थगन गर्ने भनेर विद्युत प्राधिकरणको बोर्डले नलिने भनेर निर्णय पनि गरेको छैन लिने भनेर निर्णय पनि गरेको छैन अदालतमा सब जुडिस परेको हुनाले यसलाई स्थगन गर्ने भन्ने मात्रै निर्णय भएको छ अब रह्यो यो 20 पार्ट अब 20 पार्ट हामीले लिनै पर्छ किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ सबै अदालतमा बाट उहाँहरूको मागदाबी खारेज भएको छ अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो अब यो समस्याको जड किन आयो त यो उद्योगी साथीहरूले भन्नुभयो यो हामीलाई चाहिँ हुँदै नभएको बिल गर्नुभयो धेरै कुराहरू उहाँले उठाउनु भयो समस्या उहाँहरूबाटै उत्पत्ति भयो हामीले बिल गऱ्यौँ हामीले बिल एक्लैले गरेको पनि होइन यो महसुल निर्धारण आयोगले गरेको निर्णय र हाम्रो विभिन्न कमिटी गठन बोर्डको कमिटी गठन भएर गरेको निर्णयहरूको आधारमा बिल गऱ्यौँ कसैको रेगुलर बिल भयो कसैको छुटेको भावमा छुट बिलको रूपमा गऱ्यो उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूको लागि प्रक्रिया छ उहाँहरू उद्योगी साथीहरू हुनुहुन्छ म पनि विद्युत प्राधिकरणमा ट्याक्स फाइल गर्दाखेरि ट्याक्समा चित्त बुझेन भने म पुनरावलोकनमा जानैपर्छ मैले कति पैसा राख्नुपर्ने म राखेर जान्छु उहाँले के निर्णय भन्ने गर्ने कुरा त त्यहाँ निर्णय गर्नेले गर्ला नि त तर कुनै पनि त्यो उहाँहरूको पुनरावेदन पुनरावलोकनमा आउने कुनै पनि उद्योग ले त्यो चासो देखाउनु भएन कोही पनि उद्योग पुनरावलोकनमा आउनु भएन एउटा उद्योग हाम्रो पशुपतिजीले भनिराख्नुहुन्छ म चाहिँ 1 महिना हो कि 3 महिनाको बिल बिलमा म पुनरावेदन गएको थिएँ मेरो निर्णय नै भएन भन्नुभयो त्यो निर्णय उहाँले जुन ठाउँमा हाम्रो पुनरावेदन समिति छ त्यो ठाउँमा नगरेको नगरिकन शाखामा दर्ता गर्नुभएको रहेछ
त्यो शाखाबाट उहाँहरूले अर्कै हिसाबले चाहिँ बिलिङ गरेको हुनाले त्यो त्यो उहाँहरूको चाहिँ एड्रेस नभएको रहेछ। पछि हामीले थाहा पाएपछि त्यो चाहिँ पुनरावलोकन समितिमा ल्याएर त्यो निर्णय गरिसकेको छ र जति पनि पुनरावेदन आएको छ सबैको निर्णय गरिदिएको छ उहाँहरूले र हामीले गरेको निर्णय पनि बदल भएको छ। धेरै निर्णयहरू यो नर्सिङ होमहरूको केही डेडिकेटेडकै विषयहरू पनि हाम्रो पुनरावेदन समितिले बदल गरेको अवस्था पनि छ। हाम्रो सञ्चालक समितिको एउटा पुनरावेदन समिति छ। कुनै पनि उद्योगी पुनरावेदनमा आउनु भएन र पुनरावेदन अहिले 90 मुद्दामा धेरै जसो अदालतले निर्णय गर्दाखेरि तपाईँहरू किन पुनरावेदनमा जानु भएन भन्ने क्वेसन उहाँहरूले पनि गर्नुभएको छ। यो विषय उहाँहरूले प्रक्रिया किन मिल्नु र त्यसमा पनि भएन भने उहाँहरू नियमन आयोगको ऐन त छ, ऐन अन्तर्गत 5% तिरेर त्यहाँ जानुपर्ने रहेछ नि त, किन जानु भएन? त्यहाँ जानु पर्थ्यो, उहाँले निर्णय गर्नुहुन्थ्यो। अब मैले दिएको बिल मै ठिक छैन भनेर कसरी भन्ने? मेरो पनि बाध्यता छ नि त, मैले त ठिक छ भनेर मेरो त्यत्रो कमिटीले छलफल गरेर सबै गरेर ठिक छ भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पऱ्यो नि प्रक्रियामा, र उहाँले पनि गरिदिएन भने त्यसपछि उहाँ अदालत जाने हो, जिल्ला अदालत जाने होला, त्यसपछि उच्चमा जाने होला, सर्वोच्चमा जाने होला। उहाँहरू प्रक्रिया कुनै पनि चाहिँ फलो गर्नुभएको छैन। उहाँहरूले त्यो प्रक्रिया किन फलो गर्नु भएन? समस्याको जड यहीँ नै हो, त्यहीँबाट चाहिँ समाधान हुन्थ्यो होला नि त, किन गर्नु भएन? उहाँहरूलाई के छ भने त्यहाँ गयो भने समस्यामा पर्छ। उद्योगी साथीहरूले ट्याक्स फाइल गर्दाखेरि ट्याक्सले केही कुरा गर्यो भने उहाँले राखेर जानैपर्छ पुनरावेदनमा, के अरे राजस्व न्यायाधिकरणदेखि लिएर सबैमा चाहिँ उहाँहरू नगइकन अदालत जानुभयो भने अदालतमा उहाँहरू हार्नुहुन्छ, किन गर्नु भएन उहाँहरूले? यसमा चाहिँ किन गर्नु भएन? यो गम्भीर विषय छ। अब अर्को कुरा, यो केही उद्योगको मात्रै विषय होइन, करिब करिब 341 उद्योगिक साथीहरू डेडिकेटेड ट्रङ्क लाइनमा थिए। यसमध्ये करिब करिब चाहिँ 184 डेडिकेटेड, 54 चाहिँ ट्रङ्क लाइनको चाहिँ डेडिकेटेड ट्रङ्क लाइनका उद्योगी साथीहरूले कन्टिन्यू करिब 2 अरब पैसा सुरुदेखि तिरिराख्नु भएको छ, तिर्नुभयो। त्यसमा हाम्रो सरकारी कार्यालय, सरकारी कार्यालयहरू पर्छ, अदालतै पनि पर्छ, एयरपोर्ट पर्छ र धेरै चाहिँ सरकारी चाहिँ उद्योगहरू पनि पर्छ। उदयपुर सिमेन्ट, हेटौँडा सिमेन्ट, यिनीहरूले डेडिकेटेडको पैसा तिरेको छ, सबैले तिरेको छ। बिचमा यो सब यो विवाद आइसकेपछि हामी पनि तिर्दैनौँ भनेर उहाँले रोक्नुभयो। र अर्को चाहिँ यो डाबर नेपाल, सूर्य नेपाल र हिमाल आइरन, उहाँहरूले कन्टिन्यू यो 77 असारसम्मै तिर्नुभयो। डाबर नेपाल, सूर्य नेपाल र हिमाल आइरन 77 असारसम्मै तिर्नुभयो। अहिलेको एउटा निर्णय जुन आएको छ क्याबिनेटबाट, त्यो अनुसार नतिर्ने हो भने उहाँ मैले डाबर नेपाललाई 14 करोड रुपियाँ फिर्ता गर्नुपर्ने हुन्छ। यो स्थिति हो। अब नतिरेको भनेको अहिले करिब 51 र उहाँहरूले अब यो अवस्थामा डेडिकेटेड ट्रङ्क लाइन लोड सेडिङको अवस्थामा हामीले चाहिँ अलिकति बढी उद्योगीहरूलाई दिँदाखेरि काहीँ न काहीँ लोड सेडिङ भएको होला, त्यसको असर त लोड सेडिङ बढेको होला, जनतालाई केही न केही असर परेको होला। यो हिसाबले डेडिकेटेड ट्रङ्कको चाहिँ रेट बढी दिएको। अब हामीले राजस्व उठाउन खोजेको, राजस्व उठाउन खोज्दाखेरि अब उहाँहरूले जुन हिसाबले धेरै निकायहरूमा छलफल भयो, विद्युत प्राधिकरणले अहिले हामीले राजस्व उठाउँदै गर्दाखेरि यो डेडिकेटेड ट्रङ्क लाइनको विद्युतको बक्रौता उठाउँदै गर्दाखेरि विभिन्न चरणमा जुन मिडियामा सबै ठाउँमा जुन आएको छ त्यसले गर्दाखेरि धेरै अरू ग्राहकहरूले
हामी पनि तिर्दैनौँ भन्ने अवस्थामा हाम्रो बक्यौता धेरै बढ्दै गएको अवस्था छ। बक्यौता यति धेरै बढेको छ, भर्खर हिजो अस्ति मात्रै संखुवा सभातिर हामी तिर्दैनौँ भनेर हाम्रो कर्मचारीलाई पिटेर पठाए। तिर्दैनौ होइन कि, लाइन काट्न जाँदाखेरि तिमीहरू उद्योगको चाहिँ ठुलो उद्योगको चाहिँ नलिने, हामीलाई चाहिँ लाइन काट्न आउने भने अब हामीले लाइन काट्न सक्ने स्थितिमा पनि भएनौँ। 1,40,000-80,000 लाइन वर्षमा हामी काट्थ्यौँ। हाम्रो चाहिँ बक्यौ त उठाउने भनेकै लाइन काटेर हो। अस्ति सभापतिजीले भन्नुभयो यो मिटर ब्याजी, हाम्रो 7 दिनभित्र चाहिँ कसैले हाम्रो बिल भएको 7 दिनभित्र, पहिले पनि हाम्रो प्रिपेड छैन, फेरि महिना दिन चार्ज गरेपछि महिना दिन बालेपछि अनि बिल गर्छौँ, त्यसपछि 7 दिनभित्र तिर्यो भने 2% रिबेट दिन्छौँ, त्यसपछि 15 दिन तिर भित्र तिर्यो भने 5% जति पेनाल्टी लाग्छ, 15-30 दिन गऱ्यो भने 10% लाग्छ, र 30-41 दिन भयो भने हामीलाई करिब करिब 25% लाग्छ, त्यसपछि पेनाल्टी लाग्दैन, र 60 दिन तिरेन भने लाइन काटेर असुली गर्नुपर्छ, अरू उपाय हामीसँग छैन। चुप्पो लाएर बस्यो भने अब हाम्रो पेनाल्टीको पनि क्लज छैन, भनेपछि हामी लाइन काटेर उठाउने बाहेक हाम्रो उपाय छैन। त्यो भएको हुनाले हामीले लाइन काट्ने कार्य चाहिँ व्यापक रूपमा गरेका हुन्छौँ। महिनामा हाम्रो करिब करिब 9 अरब पैसा उठ्नुपर्ने हुन्छ, त्यो राजस्व उठेन भने हामीले आइपिपीहरूको अहिले हामीले पावर पर्चेज गरेको पैसा प्रत्येक महिना 7 अरब जति तिर्नुपर्छ, त्यो तिर्न सकेन भने कतिवटा ब्याङ्क डुब्छ थाहा छैन। त्यो भएको हुनाले यो गम्भीर स्थितिमा हामी छौँ। राजस्व उठाएर लगानी गर्ने हो, बक्यौता उठाएर हामीले यत्रो ठुलो लगानी गर्नुपर्नेछ। वर्ल्ड ब्याङ्क, एडिबी लगायतका ठुल्ठुला चाहिँ ऋणमा हामी ऋण लिएर लगानी गर्नुपर्ने छ। यो राजस्व उठाएर हामीले विद्युत प्राधिकरणको कर्मचारीले बाँड्ने होइन, यो लगानी गरेर उद्योगी साथीहरूको उद्योगमा रिलायबल क्वालिटीको सप्लाई हामीले दिने हो र आम जनतालाई क्वालिटीको सप्लाई दिने हो। त्यो भएको हुनाले अब विभिन्न निकायबाट देशको कार्यपालिका, व्यवस्थापिक लेखा समिति, न्यायपालिका, महालेखा सबैतिर यो छलफल भएर चाहिँ विभिन्न निर्णय भइसकेको अवस्थामा हामी फेरि पनि यहाँ निर्णय गर्दैछौँ, छलफल गर्दैछौँ, फेरि पनि लेखा समितिमा तेस्रोचोटि छलफल गर्दैछौँ यो डेडिकेटेड ट्रङ्क लाइनको बारेमा। त्यो भएको हुनाले मेरो अत्यन्तै चाहिँ आग्रह रिक्वेस्ट, यो विवादलाई छिटोभन्दा छिटो कुनै पनि निकायले कसरी सल्टाउन सकिन्छ सल्टाएर अगाडि बढ्नुपर्छ। हामी लामोसम्म अनगिन्ती यो छलफलमै मात्रै 8 वर्ष छलफलमै मात्रै बसिरहेका छौँ, यसलाई सहयोग गरिदिनु हुन आम उपभोक्ता साथीहरू र मान्यज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अब म यो क्वेसनहरूको केही जवाफ दिन चाहन्छु। यो पहिलो क्वेसन, हामीलाई नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको मिति 72/3/12 निर्णयले 72/1 डेडिकेटेड फिडर मार्फत विद्युत खपतको हकमा नयाँ महसुल दर कायम गर्ने निर्णय गरेको भए पनि उक्त निर्णय तत्कालीन विद्युत महसुल निर्धारण आयोगमा तत्काल किन पेस गरिएन। यो क्वेसन वास्तवमा यो 72/3/12 तत्कालीन व्यवस्थापनमा म पनि थिएन, 73 भदौदेखि आएको हो। मैले बुझेअनुसार त्यो निर्णय 73/1/12 निर्णय भयो र त्यसपछि विद्युत प्राधिकरणले यसलाई लागू गर्ने निर्णय गरियो र केही हस्पिटल यो यसको ब्याकग्राउन्ड त मुख्य गरेर हस्पिटलहरूबाट सुरु भएको, यो वीर हस्पिटल लगायत सरकारी हस्पिटल, नर्सिङ होमबाट सुरु भएको डेडिकेटेड चाहियो भनेर। अब धेरै हस्पिटलहरूमा धेरै चाहिँ डेडिकेटेड भएको ठाउँहरूमा बिलिङ सुरु भयो, प्रिमियम शुल्क चाहिँ तोकिएको थियो, प्रिमियम शुल्क अनुसार त्यो तोकिएको बिल उठाउनको लागि चाहिँ कार्यान्वयन
वास्तवमा यो सबैको जड एउटै डकुमेन्ट छ, एउटा डकुमेन्ट। तत्कालीन समयमा एकजना सञ्चालक समितिको सदस्यको चाहिँ अध्यक्षतामा एउटा कमिटी गठन भयो डेडिकेटेड टङ ब्लाइन्डको कसरी कार्यान्वयन गर्ने र त्यसको रेट कसरी निर्धारण गर्ने भनेर त्यो भयो। त्यो हुनुको कारण पहिला चाहिँ उद्योगी साथीहरू धेरै ठाउँमा डेडिकेटेड चाहिँ सोध्दै नसोधिकन मिसयुज गरेको धेरै प्रमाण भेटेपछि यसलाई फर्मलाइज गर्न खोजेको बोर्डले, त्यो देखिन्छ सबै फर्मलाइज गर्न खोजेको। त्योभन्दा अगाडिको हेर्ने हो भने कति ठाउँमा 24 घन्टा बत्ती बालेको देखिन्छ, जबकि 16-17 घन्टा लोड। त्यो अवस्थामा यसलाई फर्मलाइज गर्नलाई त्यो कमिटी गठन भयो। त्यो कमिटीको डकुमेन्ट एकदमै महत्त्वपूर्ण छ है, यहाँहरूले बुझ्नुपर्ने त्यो कमिटीको डकुमेन्ट छ। सञ्चालक समितिले पनि के भन्यो, त्यो कमिटीको डकुमेन्ट स्वीकृत गर्ने भन्यो र उसले के अरे त्यसपछि नियमन महसुल निर्धारण आयोगले पनि त्यो कमिटीको डकुमेन्ट अनुसारको गर्ने भन्यो। अब हजुर वक्तबारुद होइन, मनोज मिश्राको 72 साल त्यो 72 साल चाहिँ माघमा गठन भएको त्यो कमिटी, त्यो गठन भएको कमिटीले 72 साल 71 साल माघमा गठन भएको, 72 साल आषाढमा त्यसले रिपोर्ट दियो, आषाढ 12 गते सञ्चालक समितिमा त्यो रिपोर्ट आयो। त्यो रिपोर्ट हजुरहरूले एकदमै चाहिँ यो रिपोर्ट हेर्नुपर्नेछ। यो सञ्चालक समितिले यो गर्ने भनेको छैन, यो रिपोर्ट स्वीकृत गर्ने भनेको छ। यो रिपोर्टमा के छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म केही कुरा राख्न चाहन्छु। यसमा डेडिकेटेड र ट्रङ्क लाइनलाई एकदमै स्पष्टसँग डेडिकेटेड लाइन भनेको छ, डेडिकेटेड अझ त्यो ट्रङ्क लाइन भन्दा डेडिकेटेड भन्दा ट्रङ्क लाइन चाहिँ प्रिमियम चाहिँ लाइन हो भन्ने चाहिँ पछिल्लो चरणमा चाहिँ उभा छ। अब यसमा के भयो भने डेडिकेटेड लाइन भनेको दुईवटा क्याटेगोरीमा क नम्बरमा 24 घन्टा निरन्तर विद्युत सेवा दिने डेडिकेटेड लाइन, त्यो भनेको सरकारी हस्पिटल। सरकारी हस्पिटललाई पछिल्लो चरणमा हामीले डेडिकेटेडको पैसा पनि लिएका छैन, नर्मल टेरिफमा तर 24 घन्टा डेडिकेटेड लाइन दिनुपर्छ भनेर, र संवेदनशील सुरक्षा निकायहरू भनेको छ। त्यो भएको हुनाले 24 घन्टा विद्युत आपूर्ति हुने भनेको यस्ता संवेदनशील क्षेत्रलाई भनेको थियो, र अर्को लोड सेडिङमा समावेश हुने डेडिकेटेड लाइन भनेको छ। लोड सेडिङमा समावेश हुने डेडिकेटेड लाइन भनेको औद्योगिक प्रतिष्ठानहरू, व्यापारिक प्रतिष्ठानहरू, गैर व्यापारिक प्रतिष्ठानहरू। डेडिकेटेड त डेडिकेटेड हो, त्यो महसुल डेडिकेटेडको लाग्छ, तर उहाँहरूलाई चाहिँ लोड सेडिङको केही बढी चाहिँ सप्लाई पनि, तर डेडिकेटेडको चाहिँ भोल्टेज रिलायबिलिटीको हिसाबले उहाँहरूलाई डेडिकेटेड लाइन दिने भएपछि यसलाई यसरी व्याख्या गरिएको छ। र अर्को कुरा, उहाँहरूले 24 घन्टा हामीलाई चाहिँ नोटिसको कुराहरू पनि पछि नोटिसमा पनि आउँछ, र यही रिपोर्टमा के भन्यो भने यो 4.13 यहाँ के भनेको छ भने डेडिकेटेड भने पनि नेबिब्रामा माग र आपूर्ति बिच ज्यादै अन्तर भएमा जुनसुकै समयमा पनि ग्राहकले स्वीकृत क्षमताभन्दा कम क्षमतामा रिड्युस क्यापासिटीमा उद्योग प्रतिष्ठान सञ्चालन गर्नुपर्नेछ। यो डेडिकेटेडकै हो, यो हाम्रो धेरै शर्तमध्ये यो शर्त छ, डेडिकेटेड दिने डेडिकेटेड शर्त हुन्छ भनेर। र अर्को के भन्यो भने यहाँ अर्को व्याख्यामा के भनेको छ भने यो डेडिकेटेड फिडर र डेडिकेटेड आपूर्तिमा फरक छ। डेडिकेटेड फिडर भनेको डेडिकेटेड लाइन जाने हो, त्यो डेडिकेटेड फिडर भनेपछि त्यो डेडिकेटेड सम्झिनुपर्छ भनेको छ। डेडिकेटेड आपूर्ति अनइन्टरप्टेड आपूर्ति भनेको चाहिँ अघि मैले 24 घन्टा सप्लाई हुने सरकारी हस्पिटल लगायतका विषयहरू छन्, त्यो 24 घन्टा सप्लाई हुने, र औद्योगिक प्रतिष्ठानलाई लोड सेडिङमा पनि बस्न सक्ने डेडिकेटेड भनेर भनेको छ। यहाँ एउटा व्याख्या सबै कुरो लेखेको छ, यसरी डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्तिको व्यवस्था भई लोड सेडिङको अवधि घटाउने ग्राहक भनेको छ। लोड सेडिङ अन्त्य भनेको छैन, लोड सेडिङ अन्त्य घटाउने ग्राहकले यस्तो आपूर्ति व्यवस्थाको लागि देहाय बमजिमको विद्युत महसुल तिर्नुपर्ने छ भनेको, डेडिकेटेडको पैसा तिर्नुपर्ने छ भनेको उहाँहरूलाई
यसले पनि यो डकुमेन्टले पनि के भन्दैन भने चौबिसै घन्टा आपूर्ति हुनुपर्छ भन्ने यसले पनि भेरिफाई गर्दैन। लोड सेडिङ 15 घन्टा हुँदाखेरि उहाँले पाउने 9 घन्टा हो, तर उहाँले चलाउनु भएको छ कसैले 20 घन्टा, 22 घन्टा, 18 घन्टा, 15 घन्टा लोड सेडिङ अवधिभन्दा बढी चलाउनु भएको छ। लोड सेडिङ त उहाँले घटाउनु भएको छ, लोड सेडिङ घटाउने र डेडिकेटेड लाइन उहाँहरूको रिलायबल भोल्टेज क्वालिटी रिलायबिलिटी सबै हिसाबले प्रिमियम सेवा त लिइराख्नु भएको छ। त मैले अस्ति पनि भनेको थिएँ, एउटा चियाको चाहिँ साधारण होटेलमा 5 रुपियाँ पर्ला, 500 रुपियाँ पर्छ हायतमा गयो भने, 5 स्टारमा गयो भने। डेडिकेटेडको सुविधा लिएको चिया त चिया नै हो। त्यो भएको हुनाले यो चाहिँ यो डकुमेन्टलाई हजुरहरूले डकुमेन्टको रूपमा लिनु, यही हो बेसिक आधार बेस। यो डकुमेन्ट हामीले स्वीकृत गऱ्यौँ, बोर्डले स्वीकृत गऱ्यो 72 चाहिँ आषाढ 12 गते, र हामीले कार्यान्वयन गर्न अगाडि बिलिङहरू गर्न थाल्यौँ, र वास्तवमा ल्याप्सेस भएको देखिन्छ यसमा। यसमा बोर्डको चाहिँ कार्यान्वयनको चरणमा जाने बेलामा तत्कालीन एमडीले किन चाहिँ अघि सोध्नुभयो, नियमन के अरे महसुल निर्धारण आयोगमा किन पठाइएन भन्ने कुरा, त्यो त्यसमा केही ढिलो भएको रहेछ। र यहाँ के आयो भने, अब यो विषय चाहिँ केही समयपछि पुस मङ्सिरतिर चाहिँ तत्कालीन महसुल निर्धारण आयोगले चाहिँ एउटा चिठी पठायो विद्युत प्राधिकरणलाई, यो डेडिकेटेड र यो नयाँ टेरिफ लगाउने तपाईँहरूको काम होइन, यो तपाईँहरूको अधिकार क्षेत्रभन्दा बाहिर गएको छ, अहिलेसम्म जति लिएको छ त्यो पनि फिर्ता गर्नु, अब आइन्दा नलगाउनु भनेर, पैसा पनि फिर्ता गर्नु अब आइन्दा नलगाउनु भनेर उहाँहरूले 72/9/19 72/9/19 उहाँहरूले निर्देशन दिनुभयो। निर्देशन दिइसकेपछि यो विषय तत्कालीन लेखा समितिमा एट्र्याक्सन भयो, र त्यहाँ केही विषयहरू तत्कालीन चाहिँ महसुल निर्धारण आएको अध्यक्षज्यूले, मैले हिजो इन्टरभ्यू हेर्दा चाहिँ उहाँले पनि बोलिराख्नु भएको थियो, यस्तो यस्तो अवस्था थियो भनेर लेखा समितिले नै बोलाउनु भयो उहाँहरूले। यो विषयमा रेटै चाहिँ पैसै फिर्ता गर्नु भनेपछि यो गम्भीर विषय भयो भनेर लेखा समितिमा छलफल भयो। लेखा 72/9/23 सार्वजनिक लेखा समितिको निर्णयअनुसार विद्युत महसुल निर्धारण आयोगले विद्युत महसुल छुट दिन गरेको निर्णय कार्यान्वयन नगर्न, फेरि लेखा समितिले यो विद्युत महसुल निर्धारण आएको निर्णयले कारणले नगर्नु भन्यो, र उठेको महसुल फिर्ता नगर्न, र प्राधिकरणले असुल गर्दै आएको महसुल साबित दरमै असुल गर्न ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणलाई निर्देशन दियो। र त्यसपछि लेखा समितिको उक्त निर्देशन समेतका आधारमा विद्युत महसुल निर्धारण आयोगले मिति 2072/9/29 र मिति 2072/10/10 बैठकबाट प्राधिकरणको मिति 2072/3/12 निर्णय अनुसार कायम हुने कायम भएको महसुल स्वीकृत गरेको, अनुमोदन पनि भएन भनेन, त्यसलाई स्वीकृतै भन्यो, केही चाहिँ असार साउनदेखि लागु हुने गरेर चाहिँ स्वीकृत गरी कार्यान्वयन गर्नु भनेर आयो। त्यो भएको हुनाले हामीले 72 सालदेखि नै यसको चाहिँ कार्यान्वयन गरेको, र यसमा अदालतको पनि नजिर छ हजुर। यो त्यसपछि हामीले चाहिँ मागतिर बिल काटेको रहेछ, 4 उद्योग भयो, एउटा उद्योग लक्ष्मी स्टिल, अर्को चाहिँ बुटोल सिमेन्ट र सर्वोत्तम सिमेन्ट र शिवम सिमेन्ट, पश्चिममा 3 उद्योग र बुटोल शिवम सिमेन्टमा सिमेन्टलाई बिल काट्दाखेरि उहाँहरू अदालत जानुभयो। अदालत गएपछि फागुनतिर अदालतले स्टे अर्डर दियो, तुरुन्तै यो लागु नगर्नु नगराउनु भनेर स्टे अर्डर, शिवमको केसमा स्टे अर्डर दियो। तर अर्को 3 केसमा चाहिँ उहाँहरू जिल्लाबाट हार्नुभयो, त्यसपछि उहाँ उच्चमा आउनुभयो, उच्चबाट सर्वोच्चमा आउनुभयो, 3 उहाँहरू 74 साल मागतिर चाहिँ निर्णय भयो यो 3 उद्योगीको। यो चाहिँ यो पश्चिमको बुटोल सिमेन्ट, यो लक्ष्मी स्टिल र सर्वोत्तम सिमेन्ट, उहाँहरू
जिल्ला उच्च सर्वोच्च सम्म जानुभयो, सबै हार्नुभयो र त्यसपछि उहाँहरूले आएर 9 करोड रुपियाँ पैसा तिर्नुभयो वैशाख के अरे फागुनसम्म, कातिकदेखि फागुनसम्म भत्तर्कै। यो ट्रङ्क लाइनको थियो, ट्रङ्क लाइन पनि त्यो बेला ट्रङ्क पनि डेडिकेटेडै हो भनेर त्यो व्याख्या त्यो बेलै अदालतमा भइसकेको व्याख्या हो। त्यो उहाँहरूले पैसा पनि तिर्नुभयो, त्यसपछि केही समय तिर्नुभयो, फेरि रोक्नुभयो उहाँले। यो त्यो भएको हुनाले यो एउटा अदालतको नजिर पनि के छ भने 72 साल अब साउनदेखि जुन चाहिँ अप्लाई गर्यो त्यो चाहिँ ठिक छ भनेर एउटा नजिर त्यो भयो। तर अर्को चाहिँ सर्वोच्चमा चाहिँ एउटा शिवम सिमेन्टको केसमा, उहाँहरूले एउटा शिवम सिमेन्टको केसमा 75 साल कातिकमा आएर एउटा निर्णय भयो। उहाँको करिब 2 वर्ष लाग्यो, 2 वर्षभन्दा पनि बढी लाग्यो। 75 साल कातिकमा आएर एउटा निर्णय के भयो भने यो नियमन आयोगले अनुमोदन गरेको समय जुन छ त्योभन्दा अगाडिकोलाई चाहिँ नलिने, साउनदेखि पुससम्म नलिने र पुसदेखि माघदेखि कन्टिन्यू लिने भनेर परमादेश जारी गर्यो, परमादेशै जारी गर्यो 75 सालमा आएर। यो 72 साल साउनदेखि पुससम्मलाई नलिने, 72 साल माघदेखि कन्टिन्यू लिने भनेर परमादेश जारी भएको छ र त्यो बिल गर्दाखेरि अहिलेसम्म उहाँहरूले तिर्नु भएको छैन। अदालतले परमादेश जारी गरेको पैसा उहाँहरूले तिर्नु भएको छ र फेरि उहाँहरू चाहिँ विभिन्न उसमा चाहिँ अदालत जानुभएको छ र त्यसमा पनि 72 साल साउनदेखि पुससम्मको जुन नलिनु भनेको छ त्यसमा विद्युत प्राधिकरण सर्वोच्चमा हामी गएका छौँ लिनुपर्छ भनेर र सर्वोच्चले निस्सा दिएर त्यो विचाराधीन अदालतमा हामी छलफलमै छौँ अहिले। त्यो भएको हुनाले त्यो चाहिँ विचाराधीन भनेको हो। शिवम किसिमेनको केसमा त्यो चाहिँ फैसला त गऱ्यो तर हामी फेरि पनि हामी सर्वोच्चमा गएको हुनाले यो विचाराधीनै छ, यसलाई चाहिँ फाइनल मान्न मिल्दैन भनेर भन्यो। यही एउटा केस हो तर अरू केस अरूलाई लागु हुन्छ कि हुँदैन भन्ने कुरा जसले चाहिँ अप्लाई गर्यो त्यो मात्रै हुन्छ भन्ने सर्वमान्य सिद्धान्तै होला, अरू कोही पनि अदालतमा गएको अवस्था होइन, सबैलाई लागु हुन्छ भन्ने हाम्रो जिकिर हो र त्यो चाहिँ यो 3 उद्योगमा चाहिँ प्रमाणित पनि भइसकेको छ। र अर्को अब म 3 जिज्ञासामा गएँ। अब 3 के भन्नु लेख्नु भएको छ भने तत्कालीन प्रचलित कानुन व्यवस्था अनुसार टिओडी डेटा डाउनलोड गर्ने, बिलिङ गर्ने, छुट बिल जारी गर्ने र प्रिमियम महसुल उठाउने कार्य तोकिएकै समयमा किन गरिएन? यस्ता कार्य समयमै नहुँदा महसुल बुझाउनु पर्ने ग्राहकहरूले महसुल छली गर्ने वातावरण सिर्जना भएकोले सम्बन्धित कर्मचारीहरूको मिलोमतो छ कि छैन भन्ने आधार देखिएन, छैन भन्ने आधार देखिएन, यसको जिम्मेवारी कसले लिने भन्ने छ। अब यो हामीले जुन बिल गरेका छौँ त्यो टिओडीबाट डाउनलोड गरेको चाहिँ इनर्जीको रेकर्डेड बिल नै हो र हरेक महिना उहाँहरूलाई त्यो बिलहरू जारी हुन्थ्यो। त्यो बिल जारी गरेकोमा उहाँले नर्मल बिल तिरिराखेकै हो, नर्मल बिल तिरिराखेकै हो। पछिल्लो चरणमा आएर हामीले त्यही बिलमा प्रिमियम शुल्क जोडेर, त्यो डेडिकेटेडको प्रिमियम शुल्क जोडेर प्रिमियमको मात्रै बिल थप गरेको हो। त्यसको पनि हाम्रो बिल यहाँ चाहिँ उहाँले बिलै दिनु भएन भन्ने छ। हरेकको एक्सेल सिट बनाएर बिल बनाएर हरेकको बिल हामीले दिएका छौँ, हरेकलाई चाहिँ 2-2 पेजको बिल हामीले दिएका छौँ। यो बिल हामीले अस्ति पनि देखाएको छौँ, यो बिल हरेकको बिल छ, हरेकको महिना हरेक महिना हरेक वर्षको बिल हामीले दिएका छौँ। बिलै छैन भन्ने कुरा होइन, बिल छ, टिओडीबाट डाउनलोड गरेको बिलै हो। T1, T2, T3 भन्ने T1, T2, T3 हुन्छ हाम्रो बिल, त्यो हरेक महिना गएको हुन्छ। त्यो चाहिँ हाम्रो तपाईँले देखाएको बिल, त्यही टिओडी बिल त्यही हो, त्यही हो।
त्यो चाहिँ बिल त हाम्रो एम पावर भन्ने सफ्टवेयर छ, हरेक बिल जान्छ सबजी। अब छुट बिल जारी गर्ने व्यवस्था हामीले जहिले पनि पाँच वर्षपछि पनि हाम्रो चाहिँ मिस्टेक भयो, टेक्निकल समस्या भयो भने छुट बिल जारी गर्ने हाम्रो विनियमले व्यवस्था दिएको छ, त्यो सबै व्यवस्था छ, त्यही अनुसार छुट बिल जारी गर्ने व्यवस्था छ। अब यो यो डेडिकेटेड ट्रङ्क लाइनको हामीले बिलिङ गर्दाखेरि जुन बिल बिलिङ सुरु गर्यो, बिल गर्नासाथ चारवटा मुद्दा पऱ्यो, सर्वोच्चमा हिस्टे अर्डर पनि आयो, धेरै केही चाहिँ हामीले बिलिङ सुरु गऱ्यौँ, मुद्दाहरू धेरै पऱ्यो र यो निर्क्युल नभइकन थप बिलिङ गर्न हामीले सकेनौँ। जस्तो सिमेन्टकै स्टे अर्डर आएपछि त थप बिल गर्न सकेनौँ, थप बिल गर्न सकेनौँ। अब जब यो मुद्दाहरू चाहिँ हामीले जित्यौँ, त्यसपछि हामीले सबैलाई बिल सुरु गऱ्यौँ, सब मुद्दाहरू सबै जितेपछि बिल चाहिँ सुरुदेखि बिल चाहिँ सबैलाई सुरु गऱ्यौँ र यो बिल गर्दाखेरि कसैलाई बिलिङ भएको, कसैलाई बिलिङ नभएको उजुरीहरू पर्न थाल्यो। त्यसपछि हामीले 75 सालमा शिवम सिमेन्टको निर्णय आउनुभन्दा पहिले नै यहाँ हाम्रो भक्तबहादुर कुनको चाहिँ रिपोर्ट त्यसपछि आउँछ, त्यसपछि देशभरि कहाँ कहाँ चाहिँ यो चाहिँ यस्तो छुटहरू परेको छ, कुन कुनमा चाहिँ डेडिकेटेडमा बिलिङ गरेको छैन, कहाँ कहाँ गर्नुपर्ने थियो भनेर बोर्डले एउटा कमिटी गठन गर्यो। त्यो कमिटीले पहिलो रिपोर्ट 72 साल साउन भदौतिर दियो, के अरे 75 साल। त्यो रिपोर्टमा अघि रिलायन्सको साथीले भन्नुभयो हामीलाई हाम्रो नामै त्यहाँ रिलेभ थिएन भने, उहाँले त्यो पहिलो चाहिँ उसमा रिपोर्टमा यो बिरगन्जदेखि केही उपयोगहरूको मात्रै ल्याउनु भएको थियो। यो हाम्रो मिटर के अरे हाम्रो बिल सही छ भने बिल T1, T2, T3 को बिल हामीले हरेक हेरेका हुन्छौँ, त्यो अर्को दिएका हुन्छौँ र उहाँले भन्नु टिओडी डाउनलोड त्यो विषयमा, अब यो टेक्निकल विषय सधैँ नै आइरहन्छन्, हामीले हाम्रो विनियममा 73 को विनियममा टिओडी डाउनलोड गर्ने प्रोभिजन राखेका छौँ। टिओडी डाउनलोड भनेको के हो भने त्यसमा हाम्रो कुनै चाहिँ कैफियत देखियो भने हामी तत्कालीन समयमा एकैछिन गएर त्यसको डाउनलोड गर्छौँ। त्यो डाउनलोड भनेको त्यसको फेजर डायग्राम, त्यो अस्ति पनि हामीले देखाएका थियौँ, त्यो कुनै एउटा चाहिँ कनेक्सन टुट्यो भने पनि ठुलो हाम्रो चाहिँ क्षति हुन्छ, त्यो भएकोले डाउनलोड गर्नासाथ त्यसको चाहिँ केही आउँछ, इन्फर्मेसन आउँछ, त्यसपछि त्यो डाउनलोड गर्नासाथ केही चाहिँ गलत छ भन्ने त्यहाँ देखियो भने इन्स्ट्यान्टली गर्ने हो, 10 मिनटमा गर्ने हो, त केही कैफियत छ भनेर देख्नासाथ हामीले के भन्दा त्यसको डिटेल डाउनलोड गर्छ। डिटेल डाउनलोड भनेको लोड प्रोफाइल सहितको टिओडी डाउनलोड भन्छौँ त्यो चाहिँ, लोड प्रोफाइल, प्रोफाइल भनेको हरेक आधा आधा घन्टाको लोड सहितको डाउनलोड गर्छौँ त्यो तत्कालीन समय, त्यो त्यो यदि कैफियत देख्यो भने, त्यो टिओडी डाउनलोड भनेको चाहिँ हामीले इन्स्ट्यान्टली गर्ने टिओडी डाउनलोड, त्यो डाउनलोड गरेर हरेकको हामीले चेक गरेका हुन्छौँ, वर्षको एकचोटि मात्रै होइन हामीले 3-4 चोटि पनि चेक गर्ने, हामीले शङ्का लाग्न साथ चेक गर्छौँ, चेक गरेका हुन्छौँ। तर लोड प्रोफाइल सहितको टिओडी सधैँ डाउनलोड गर्नु, त्यो लोड प्रोफाइल सहितको टिओडी डाउनलोड भने चाहिँ करिब करिब 2-3 घन्टा लाग्छ त्यो चाहिँ सबै हामीले डाउनलोड गर्नलाई, र त्यो चाहिँ हामीले विनियमको 77 को विनियममा आएपछि यो विवाद पनि आएपछि हरेक चाहिँ महिनाको 2-3 महिनाको लोड प्रोफाइल पनि डाउनलोड गर्नुपर्छ भनेर विनियममा राखेका छौँ। त्यो तत्कालीन समयमा हामीले टिओडीमा लोड प्रोफाइल डाउनलोड गर्नुपर्छ भनेको थिएन, अहिले चाहिँ अहिलेको चाहिँ हाम्रो उसमा लोड प्रोफाइल सहितको टिओडी डाउनलोड भनेको छ, त्यो फरक हो। टिओडी डाउनलोड र लोड प्रोफाइलको चाहिँ भनेको 15-15 एउटै चाहिँ एक महिनाकै कतिवटा आउने हो, 15-15 मिनटको भनेपछि त त्यो त लाखौँ डाटा हुन्छ, त्यो लाखौँ डाटा डाउनलोड भनेको सधैँ डाउनलोड गर्ने होइन, तर अहिले चाहिँ विवाद आएको हुनाले टिओडी डाउनलोड चाहिँ लोड प्रोफाइल सहितको हुन्छ भनेर हामीले 77 को विनियमावलीमा अहिले आएको छ। र अब हामीले सबै स्मार्ट गऱ्यौँ, अहिले 3-फेज मिटरहरू उहाँकोमा सबै स्मार्ट भइसकेको छ, स्मार्ट मिटर अनलाइन हामी हेर्न सक्छौँ, अहिले कहाँ कसले कति चलाइरहेछ, के कति भइरहेछ, अनलाइन हेर्छौँ सबैहरू, र यसलाई डाउनलोडको आवश्यकता पर्दैन किनभने हाम्रो सर्भरमा आएर डाइरेक्ट जोडिन्छ, यो कुनै पनि दिनको डाउनलोड रिपोर्टै चाहिँदैन, हामीलाई सर्भरमा सेभ भएर बसेको हुन्छ, त्यो भएर अहिलेलाई हामीलाई
यो मिटरको चाहिँ नेचर अनुसारको प्रकृति अनुसारको चाहिँ फरक फरक डाउनलोड हुन्छ। उहाँले टिओडी डाउनलोड भनेको हाम्रो इनर्जीको डाउनलोड हामीले राखेकै हुन्छ, त्यो त्यो भनेको हो। अब उहाँले भन्नुभएको यो जुन छ, अब यो तिन नम्बर होइन, छुटबिल गर्ने हामीलाई सुविधा छ, हामीले छुटबिल गर्न पाउँछौँ। छुटबिल जारी गर्ने र प्रिमियम महसुल उठाउने कार्य तोकिएकै समयमा किन भएन, मैले अघि भने अदालतको विभिन्न चाहिँ स्टे अर्डरदेखि लिएर धेरै कुरा आइसकेपछि र हामीले छुटबिल गरेकोमा पनि उहाँले नतिरेको हुनाले त्यो चाहिँ ढिले भएको, यो कर्मचारीको कुनै पनि किसिमको मिलोमतोप भन्ने कुरा हुँदैन यसमा। त्यो भएको हुनाले यो चाहिँ हामीले कमिटी बनाइसकेपछि कमिटीले रिपोर्ट पनि दिएको छ, त्यो रिपोर्ट अनुसारको चाहिँ बिलिङ भएको छ, कमिटीले दिएको रिपोर्ट पछिको बिलिङ रेगुलर भएको पनि छ। मैले यसमा यति नै भने। अब अर्को छ चार नम्बरमा, विवाद रहेको प्रथम अवधि 72 साउनदेखि 72 पुस सम्मको सम्बन्धमा शिवम सिमेन्टको मुद्दामा सम्मानित सर्वोच्च अदालतको फैसला विद्युत महसुल सम्बन्धमा महसुल निर्धारण आयोगबाट निर्धारण भएको मितिदेखि लागू हुने भनी सारांश सहितको सिद्धान्त प्रतिपादन भएकोले अन्य ग्राहकको हकमा उक्त फैसला लागू हुन्छ कि हुँदैन, यो सर्वमान्य सिद्धान्त, कानुनको सर्वमान्य सिद्धान्तले जसले चाहिँ एप्लिकेसन हाल्छ, मुद्दा हाल्छ, त्यसलाई मात्र लागू हुन्छ, अरूलाई हुँदैन भनेर हामीलाई विभिन्न चाहिँ कानुनी राय प्राप्त भएको छ। पाँच नम्बरमा, विवादमा रहेको दोस्रो अवधि अर्थात् नेपालमा लोड सेडिङ अन्त्य हुनु अघिको अवधि 2072 माघदेखि 75 वैशाखसम्म नेपाल विद्युत प्राधिकरणबाट विद्युत वितरण सम्बन्धमा विभिन्न सूचना जारी भएका छन्। मिति 2072/11/10 डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति दिने कार्य स्थगित गरिएको भनी गोर्खापत्रमा प्रकाशित सूचना र डेडिकेटेड फिडर मार्फत आपूर्ति लिएका निजी औद्योगिक प्रतिष्ठान अस्पताल लगायतका ग्राहकहरूलाई मिति 72/11/11 लागू हुने गरी लोड सेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने भनिएको छ। यस सूचनापछि सम्बन्धित औद्योगिक ग्राहकहरूमा का लागि डेडिकेटेड विद्युत आपूर्ति पुनः हुने भनी कुनै सूचना नेपाल विद्युत प्राधिकरणबाट प्रकाशित भएको छैन। यी सूचनाका सम्बन्धमा नेपाल विद्युत प्राधिकरणको धारणा के हो? यसै गरी मिति 2073/7/24 गतेको गोर्खापत्रमा नेपाल विद्युत प्राधिकरणबाट प्रकाशित सूचनाअनुसार मिति 73/7/25 गते बिहिबारदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि सम्पूर्ण औद्योगिक ग्राहकहरूको लोड सेडिङ तालिका भूगोल अनुसार 4 घन्टाभन्दा कम गरिएको अवस्थामा प्रिमियम महसुल ग्राहकले तिर्ने आधार के हो? म एक एक गरेर, अलि लामो छ। पहिलो चाहिँ 72/11/10 डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति दिने कार्य स्थगित गर्ने भनेको, यो डेडिकेटेड त्यो बेला के गरिन्थ्यो भने धेरै हस्पिटल चाहिँ धेरै चाहिँ औद्योगिक प्रतिष्ठानले मलाई डेडिकेटेड लाइन चाहियो भनेर उहाँहरूकै कस्टमा डेडिकेटेड फिडर बनाउनलाई चाहिँ यहाँ निवेदन आउँथ्यो र धेरै चाहिँ प्रेसरहरू त्यसमा आउँथ्यो, जस्तो यो नर्सिङ होमहरू, यो ग्रान्डी हस्पिटलदेखि लिएर धेरैको चाहिँ निवेदनहरू, हामी डेडिकेटेड लाइन हामी नै बनाउँछौँ र डेडिकेटेड लाइन किन बनाउने भने उहाँलाई लोड सेडिङ अन्त्य गरेर 24 घन्टा पाउने भनेर भनेको होइन उहाँले, त्यो डेडिकेटेड लाइन बनायो भने निरन्तर विद्युत आपूर्ति गर्न पनि सहज हुन्छ र त्यहाँ चाहिँ भोल्टेज र रिलायबिलिटी हुन्छ। ग्रान्डीमा चाहिँ हस्पिटल त्यहाँ बन्यो तर ग्रान्डीमा चाहिँ त्यो हस्पिटलमा यहाँबाट सप्लाई भएको, यो चाबिलतिरबाट सप्लाई भएको विद्युत एउटा फिडर धेरै ठाउँमा गएर सबै ट्रान्सफर्मर पछि त्यहाँ पुगेपछि त्यहाँ भोल्टेज पनि नहुने, सप्लाई पनि ठिक भएकै भएर उहाँहरूले त्यो प्रिमियम सुविधा खोजेको, डेडिकेटेड त्यसबाट हामीलाई बनाउन दिनु भनेर भनेको। त्यस्ता चाहिँ निवेदनहरू धेरै आउँथे
त्यस्ता निवेदनहरू अब आइन्दा नगर्नु नगराउनु भनेको यो फिडर बनाउने काम चाहिँ नगर्नु भनेको यो चाहिँ फिडर बन्द गर्ने भनेर चाहिँ फिडर बनाउने काम चाहिँ अब आइन्दा नगर्नु भनेको अर्को चाहिँ एघारदेखि लागू हुने गरी लोड सेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने मैले अघि नै भने यो जति पनि डेडिकेटेड लाइनहरू सञ्चालनमा छन् डेडिकेटेड लाइनबाट विद्युत आपूर्ति लिइरहेका छन् उनीहरूलाई पनि लोड सेडिङमा को तालिका अनुसार राख्नु भनेर भनियो लोड सेडिङको तालिका भनेको तालिका त लोड सेडिङको तालिका हुन्छ तर लोड सेडिङभन्दा उहाँले धेरै गुणा बढी विद्युत लिनुभएको छ अब मैले यहाँ केही उद्योगी साथीहरूको यहाँ चाहिँ त्यो अवस्था 72/11 भनेको फागुन 72 फागुनको मैले यहाँ केही उद्योगी साथीहरूको राख्छु 72 फागुनमा लोड सेडिङको अवधि एक महिनामा 300 घन्टा थियो 300 घन्टा हामीले सबै एक हिसाब गरेर घन्टा हिसाब गरेका छौँ र उहाँहरूले लोड सेडिङकै अवधिमा करिब करिब 250 घन्टा चलाउनु भयो र 2072 साउनमा उहाँहरूले 320 घन्टा लोड सेडिङ अवस्था थियो साउनमा उहाँले 273 घन्टा चाहिँ लोड सेडिङकै टाइममा चलाउनु भयो भनेपछि कति घन्टा बाँकी रह्यो करिब करिब 30-40-50 घन्टा मात्रै उहाँले चलाउनु भएको छैन भनेर लोड सेडिङको अवधि जुन थियो त्यो अवधिमा हामीले भने पनि उहाँले चलाउनु भएको छ यो मैले यस क्रिसमस सिजनको अनि विभिन्न महिनाको हाम्रो विभिन्न महिनाको वर्षको सबै छ हामीसँग है कति घन्टा लोड सेडिङ थियो कति घन्टा उहाँले चलाउनु भएको छ अब त्यस्तै गरेर यहाँ सिगम सिमेन्टको पनि त्यस्तै छ अनि त्यसपछि एभरेस्ट पेपर मिलले 320 घन्टा लोड सेडिङ हुँदाखेरि 317 घन्टा चलाइदिनु भएको छ 320 घन्टा लोड सेडिङ बस्नुपर्नेमा उहाँहरू 3 घन्टा मात्रै लोड सेडिङमा बस्नुभएको छ र एउटा कुरा हजुरहरूलाई म के जानकारी दिन चाहन्छु भने 24 घन्टा कुनै पनि उद्योग चल्दा पनि चल्दैन उहाँहरूले कुनै चाहिँ मर्मत गर्नुभयो चाहिँ के भयो भने त्यो नलिएको त एक दुई घन्टा दिनमा 2-3 घन्टा त उहाँले चलाउनुहुन्न चल्दै चल्दैन 24 घन्टा भन्ने अर्थै हुँदैन त्यो र अर्को कुरा हाम्रो लाइन पनि 24 घन्टा चाहिँ त्यो डेडिकेटेड भयो भने 24 घन्टा ट्रिपै हुँदैन भन्ने हुँदैन कहिलेकाहीँ यहीँ पनि त सिस्टम पनि त जान्छन् ट्रिप हुन्छन् एक दुई आधा घन्टा ट्रिप भयो भने त त्यो त लाइन त अफ हो त्यसलाई पनि हामीले चाहिँ मानेर हामीलाई मलाई 24 घन्टा पाएन भन्न पाउँदैन 24 घन्टा सप्लाई भनेको हामीले त्यसलाई लोड सेडिङको अवधिभन्दा अवधिमा जति पाउने हो त्योभन्दा बढी उहाँहरूले प्रयोग गरेकोलाई हामीले चाहिँ डेडिकेटेडमा काउन्ट गरेका छौँ र यो एभरेस्ट पेपर मिलको त यहाँ हामीसँग डाटा छ हरेक महिनाको डाटा छ यहाँ तपाईँको रिलायन्सले अघि भन्नुभयो रिलायन्सको म देखाउँछु रिलायन्सको तपाईँको रिलायन्स अघि इमोसनल पनि हुनुभयो 72 को त कुरा छोडिदिनुहोस् 72 भन्दा अगाडिको डाटा ल्याउनु भयो भने चाहिँ 18 घन्टा लोड सेडिङ हुँदाखेरि 24 घन्टा चलाएको डाटा हामीसँग छ रिलायन्सको त्यो बेला त रेट पनि लागु भएको थिएन रेट पनि लागु भएको थिएन रेटै थिएन डेडिकेटेडको रेट 79, 80, 69, 70, 71 चलाएको हामीसँग डाटा छ अनि यो उहाँले अघि भन्नुभयो 72 साल कति मङ्सिरको डाटा ल हेर्नुहोस् हरेक दिनको 24 घन्टा चलाउनु भएको छ रिलायन्सको 24 घन्टा चलाउनु भएको छ यो डाटा लिनुहोस् उहाँले जुन हिसाबले भन्नुभयो त्यो होइन र हरेक दिनको हरेक महिनाको किनभने विभिन्न छानबिन समिति गठन भएको थियो त्यो बेला 70 सालमा जुन छानबिन समिति गठन भयो मन्त्रालयमा विराटनगरको उद्योगीहरूको सम्बन्धमा 15 वटा उद्योगले चाहिँ 24 घन्टा चलाएको छ लोड सेडिङमा चलाएको छ भनेर चाहिँ रिपोर्ट दियो रिपोर्ट त्यो कार्यान्वयन भएन किन कार्यान्वयन भएन त्यो पनि छ नि गम्भीर विषय त त्यहाँ छ नि त्यो भएको हुनाले हामीसँग अब यहाँ उदयपुर सिमेन्टको हेर्नुहोस् उदयपुर सिमेन्टको बिचरा चलाएको छ दिएको छ पैसा दिएको छ सरकारी सिमेन्ट हो दिएको छ पछि कसैले नतिरेपछि 76 पछि उहाँले पनि तिर्नु भएको 75-76 पछि यो छ अनि जगदम्बा स्टिलको यहाँ छ अनि अर्घाची सिमेन्टको
अनि त्यसपछि उलास स्टिलको त झन् चाहिँ लोड सेडिङ अवधि फुल चलाएछ, फुल अवधिमा चलाएछ। यो डाटाले के देखाउँछ भने हामीले हरेक महिनाको स्याम्पल डाटाहरू लिएकै छौँ। त्यो डाटाले के देखाउँछ भने लोड सेडिङ अवधि हामीले डिक्लेयर नगरोस् नगरोस् उहाँले चलाउनु भएको छ। र अघि मैले भने डेडिकेटेड लोड सेडिङ हुने डेडिकेटेड भनेर डिफाइन गरिरहेको छ। त्यो हामीलाई आवश्यक परेको बेलामा त्यो लोड सेडिङमा बस्नु पनि पर्छ है तिमीहरू भनेर दिएको डेडिकेटेड हो नि त्यो। त्यो भएको हुनाले यसलाई चाहिँ यसरी नै बुझिदिनु हुन म आग्रह गर्दैछु। र अर्को कुरा 73/7/24 पछि गोर्खापत्रमा निकाल्यो 4 घन्टा मात्रै लोड सेडिङ हुने भनेर, 20 घन्टा हुनुपर्नेमा के अरे 4 घन्टा मात्रै लोड सेडिङ भनेपछि 6 घन्टाको अवस्था किन भएन भन्ने कुरा जुन छ हाम्रो विनियम, त्यो विनियम हामीले अघि व्याख्या गऱ्यौँ किन 72 सालदेखि नै ट्रङ्क लाइनलाई पनि त्यो लाग्छ भनेर हामीले व्याख्या अदालतले व्याख्या गरिदिएको छ। र ट्रङ्क लाइन भनेको डेडिकेटेड भन्दा पनि सुपेरियर लाइन हो, कहिले पनि लाइन नजाने लाइन डेडिकेटेड लाइन हो, के अरे ट्रङ्क लाइन हो। हेटौँडादेखि बिरगन्ज जाने लाइन कहिले पनि अफ हुँदैन, त्यो अफ भयो भने त्यो हाम्रो अरू सबस्टेसन 3-4 सबस्टेसन अफ हुन्छ। त्यो भएको हुनाले त्यहाँबाट डाइरेक्ट लिएपछि त्यो त सबै अन हुने हो नि, सधैँ अन हुने हो नि। त्यो भएको हुनाले झन् सुपेरियर लाइनमा चाहिँ डेडिकेटेडको पैसा नलिने भन्ने कसरी हुन्छ भनेर हामीले बिल गर्न थालेपछि पछि नियमन के अरे महसुल निर्धारण आयोगले त्यसलाई व्याख्या गरेर यो पनि लिनु है भनेर चाहिँ 76 चाहिँ यो पनि डेडिकेटेड हो भनेर व्याख्या गरिदिएको। डेडिकेटेडभन्दा सुपर डेडिकेटेड हो त्यो व्याख्या अदालतले पनि स्वीकार गरिदिएको छ त्योभन्दा अगाडि नै। त्यो हिसाबले हामीले त्यो बिलिङ गरेका छौँ। र अब उसले 20 घन्टा पाएकै छ। हाम्रो विनियममा प्रष्ट के छ भने विनियममा डेडिकेटेड र ट्रङ्क लाइनबाट लिने ग्राहकले डेडिकेटेडको टेरिफ तिर्नुपर्छ भनेर प्रष्ट विनियमको व्यवस्था छ। किनभने विनियममा हामीले विनियमलाई हाम्रो कानुन मान्नुपर्छ। र यसमा के छ भने ट्रङ्क लाइनको हकमा लाइनबाट आपूर्ति लिइरहेका कुनै ग्राहकले उक्त लाइनबाट 20 घन्टा वा सोभन्दा बढी समय डेडिकेटेड फिडरबाट लिएमा लाग्छ, डेडिकेटेड सरह लाग्छ भनेर भनेकै छ। त्यो कारणले 20 घन्टाभन्दा बढी लियो हामीले 6 घन्टाको अवस्था, किनभने 6 घन्टा अझ 8 घन्टा झन् अरू ग्राहकलाई पीडामा राखेर गर्नेलाई चाहिँ डेडिकेटेड ट्रङ्क लाइन मान्नुपर्ने, 20 घन्टाभन्दा बढी दिएका छौँ र 20 घन्टाभन्दा बढी दिँदा 4 घन्टा मात्रै लोड सेडिङ भन्दा पनि उहाँले 22-23 घन्टा चलाएको अवस्था छ। फेरि 20 घन्टा दिँदा पनि 22 घन्टा चाहिँ 23-24 घन्टा चलाएको अवस्था पनि छ। त्यो भएकोले हामीले डेडिकेटेडको ट्रङ्कलाई डेडिकेटेडको पैसा लिनुपर्छ भनेर हामीले बिलिङ गरेको अवस्था, र त्यो चाहिँ अदालतबाट पनि त्यसको चाहिँ जस्टिफिकेसन हामीलाई प्राप्त भएको अवस्था छ। त्यो भएकोले हामीले यो लागुमा हुन्छ र यो ट्रङ्क र डेडिकेटेडको पनि चाहिँ लागु हुन्छ। र अर्को कुरा के पनि आएको छ म पछि आउँला त्यसमा। यो अब 6 नम्बरमा गएँ, विद्युत महसुल निर्धारण आयोगले डेडिकेटेड लाइनको हकमा लोड सेडिङको समयमा निरन्तर रूपले 24 घन्टा विद्युत आपूर्ति हुने लाइन र ट्रङ्क लाइनको हकमा कम्तीमा 6 घन्टा लोड सेडिङ भएको अवस्थामा कम्तीमा 20 घन्टा निरन्तर विद्युत आपूर्ति हुने लाइन भनी परिभाषित गरेको सन्दर्भमा विवादको तेस्रो अवधि मिति 2075 जेठदेखि 77 असारसम्म लोड सेडिङ अन्त्य रहेको अवस्थामा डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम शुल्क लिने कानुनी आधार के हो भन्ने छ। यो मैले अहिले भनिसकेँ। यो विषय चाहिँ हामीले चाहिँ डेडिकेटेडको फरक डेडिकेटेडको क्याटेगोरी छ त्यसलाई हामीले लिनुपर्छ। लोड सेडिङभन्दा बढी चलाउन छ त हामीले धेरै डेडिकेटेड लिएका छौँ र हाम्रो 20 घन्टा चलाएपछि हामी अगाडि जान्छौँ भनेर हामीले भनेका छौँ। अब यसमा चाहिँ अब यस सम्बन्धमा अब यसमा एउटा अर्को पनि एउटा आएको छ। विद्युत महसुल निर्धारण आयोगले एउटा व्याख्या गरेर हामीलाई नियमन आयोगले रिसेन्टली होइन 77 श्रावणमा एउटा चाहिँ पठाएको छ।
त्यो चाहिँ त्यो व्याख्या यहाँ म अलिकति पढेर सुनाउन चाहन्छु। रितपूर्वक नयाँ महसुल लागू नगरेसम्म पुरानै महसुल लागू हुने सर्वमान्य सिद्धान्त हुँदा 2077-3-1 भन्दा अघिको सम्बन्धमा तत्कालीन विद्युत महसुल निर्धारण आयोगद्वारा निर्धारण गरेको महसुल नै कायम हुने तथा लागू हुने भई उक्त निर्णय र 8 वर्षपछि आएर परिवर्तन व्याख्या गर्न नमिल्ने भनी विद्युत महसुल नियमन आयोगबाट निर्णय भएबाट सो महसुल लागू हुने। भन्नुको मतलब के हो भने डेडिकेटेड र ट्रङ्क लाइन डेडिकेटेड निरन्तर विद्युत आपूर्ति हुने 77 नियमन आयोगले त 77 असारसम्मै लागू हुन्छ भने यो 77-3-1 चिठी र यो चाहिँ महसुल निर्धारण आयोगले एउटा रेट तोकिदियो। हामीले लोड सेडिङ अन्त्यपछिको कुरा गरिरहेछौँ 75 वैशाखपछिको रेट तोकिसकेपछि हामीले डेडिकेटेड र ट्रङ्क लाइनको रेट तोक्यो रेट लागू गर्यो ती ग्राहकहरूलाई र उहाँले के व्याख्या गर्नुभयो भने महसुल निर्धारण आयोगले जे रेट तोकेको थियो त्यो निरन्तर अर्को रेट कायम नभएसम्म हुँदै लागू हुन्छ भनेर व्याख्या गर्नुभएको छ। त्यो भनेको के हो त्यो किन चाहिँ 77 असारसम्म रह्यो भन्दाखेरि नियमन आयोगमा सदस्यहरू नै आउनुभएको थिएन। त्यसपछि सदस्यहरू आउनुभएपछि हामीले यो रेट परिवर्तन गरिदिनुहोस् भनेर पठाएपछि 77 असारमा उहाँहरूले साउनदेखि नयाँ रेट कायम गर्नुभएको। त्यो रेट नयाँ रेट कायम नभएसम्म चाहिँ त्यही रेट कहाँ लागू हुन्छ भनेर पनि उहाँले व्याख्या गरिदिनु भएको छ। त्यो हुनाले त्यो रेट कन्टिन्यू लागू हुन्छ भन्ने हाम्रो भनाइ हो। अझ चाहिँ लोड सेडिङ अन्त्य भएपछि पनि त्यो रेट लागू भइरहन्छ र उहाँहरूले नै दिनुभएको राय हो। ल अब यसलाई अलिकति यो चाहिँ यही चिठी चाहिँ 89/16 पठाएर चाहिँ यसलाई यो हो। अब अर्को चाहिँ यो ट्रङ्क लाइनको हकमा विद्युत महसुल निर्धारण तत्कालीन विद्युत महसुल निर्धारण आयोगबाट 73-3-16 भई 73-4-1 कार्यान्वयनमा आउने गरी निर्णय गरिएकोले योभन्दा अगाडिको खपतमा ट्रङ्क लाइनको प्रिमियम महसुल लगाउने कानुनी आधार र मापदण्ड के हुन् अघि मैले व्याख्या गरिसकेँ। यसले कानुन अदालतले पनि व्याख्या भइसकेको छ यसको। त्यसपछि गिरिशचन्द्र लालको अध्यक्षतामा गठित विद्युत महसुल विवाद समाधान जाँचबुझ आयोग 2080 प्रतिवेदन कार्यान्वयन गर्नुभयो कि भएन यसमा सञ्चालक समितिको मिति 2072 यो लाल आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भए पश्चात प्रतिवेदन यो आयोगै नेपाल सरकारले बनाएको हो। यो हामीले सिफारिस गरेर बनेको पनि होइन नेपाल सरकारबाट पनि आयो उहाँहरूले आफ्नो चाहिँ सिफारिसको लागि उहाँहरूले बनाउनु भयो। लाल आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भए पश्चात नेपाल सरकारको मिति 2081-17 निर्णयको बुदा नम्बर 1 र 2 भनेको अदालतमा सबजुडिस रहेको र 2 भनेको 20 पाठ लिनु भनेको प्राधिकरणको सञ्चालक समितिको मिति 2081-17 निर्णयअनुसार कार्यान्वयन गरिएको छ। हामीले कार्यान्वयनमा लग्यौँ र बुदा नम्बर 3 हकमा बुदा नम्बर 3 भनेको के थियो भने लोड सेडिङ अन्त्य 2075-07 अन्त्य भएको लोड सेडिङको अवधि 77 असारसम्मको महसुल नलिनु भन्ने थियो क्याबिनेटबाट आएको निर्णयमा नलिनु भन्ने क्याबिनेटबाट आयो। हामीले आयोगमा के थियो भन्ने कुरा भन्दा पनि क्याबिनेटको निर्णय के थियो भन्ने कुरा हेर्ने हो। नलिनु भन्ने थियो त्यो नलिनु भन्ने चाहिँ बुदामा सर्वोच्च अदालतमा मुद्दा परेर हामीलाई पनि चाहिँ बोलाएपछि त्यो सबजुडिस भयो र त्यसलाई पनि हामीले स्थगित गर्यौँ। हामीले नलिनु भनेको छैन त्यो अहिलेलाई स्थगित गर्ने भनेको छ त्यो यो कार्यान्वयनको अवस्था के छ। अब अर्को चाहिँ अब सकिन लाग्यो उक्त आयोगको प्रतिवेदनले उद्योग व्यवसायबाट राजस्व असुल गर्नुभन्दा पनि छुट दिने मनसाय राखेको छ कि छैन नेपाल सरकारको मिति 81 1
सत्र को निर्णय को बुरा नंबर तीन में उल्लेख भएको महसूल नलिने निर्णय भई आएकोमा प्राधिकरण समेत को विरुद्ध उत्प्रेषण मुद्दा परेको हुनाले त्यसमा भए पनि हामीले चाहिँ स्थगित गरेका छौँ जो लोड सेडिङ अवधि को सम्ममा र जिज्ञासा नंबर दस के छ भने मालेका परीक्षक को वार्षिक प्रतिवेदन में 21,88 करोड़ बेरुजु उठाइएकोमा लाल आएको प्रतिवेदन प्रकाशित भएपछि प्राधिकरणबाट निर्णय गरी 6,50 करोड़ को बिल उद्योग व्यवसायलाई जारी भएको हो होइन अहिलेको हाम्रो चाहिँ बिल जारी भएको छ 6,43 करोड़ को बिल जारी भएको छ त्यसमा पेनाल्टी सहित गर्दाखेरि 8,04 करोड़ जति पर्छ र यो यदि यस्तो हो भने डेडिकेटेड ट्रंक लाइन को महसूल नियमित रूप में तिरेका उद्योग व्यवसाय को पैसा फिर्ता गर्नु पर्छ पर्दैन मैले अघि नै भने लास्ट को जो लोड सेडिंग को अवधि में पनि जल्ले तिरेको छ त्यो तिरेको अवस्था में पनि अदालत में मुद्दा परिसकेको हुनाले त्यो फैसला नभएसम्म त्यो फैसलाले कस्तो चाहिँ आउँछ त्यसपछि बोर्डले कस्तो निर्णय गर्छ त्यसपछि मात्रै हामीले भन्न सक्छौं अहिले हामी फिर्ता गर्नुपर्छ पर्दैन भनेर हामीले भन्न सक्ने स्थितिमा छैन ट्रंक लाइन को संबंध में उद्योगलाई केन्द्रित गरेर टीओडी मीटर बाट 20 घंटा पुर्याउनु नपुर्याउन छुट्टै मान्छे राखिएको हो कि होइन नपुर्याउन अब यो चाहिँ ट्रंक लाइन को मीटर वहाँकै प्रिमिसेसमा हुन्छ मीटर वहाँकै प्रिमिसेसमा हुन्छ उद्योगकै भित्र हुन्छ र कति घंटा काट्ने के गर्ने भन्ने हाम्रो मान्छे त्यहाँ जादैन ट्रंक लाइन को चाहिँ त्यही हो त्यो भएको हुनाले उहाँहरूले नै लोड सेडिङमा बस्ने नबस्ने काट्ने उद्योग चलाउने भन्ने कुरो उहाँहरूकै हातमा हुन्छ मैले अन्त्यमा प्राधिकरणले बाँकी बक्यौता प्रचलित विनियम विनियमावलीहरूमा उल्लेख भए बमोजिम रहेको विद्युत महसुल उठाउन खोजेको व्यवहार निवेदन गर्दछु विशेष गरी डेडिकेटेड तथा ट्रंक लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकहरूको बक्यौता महसुलका सन्दर्भमा यसै सम्मानित लेखा समिति मालेका परीक्षकको कार्यालय नेपाल सरकार विभिन्न अदालतबाट समेत बक्यौता महसुल असुल गर्नुपर्ने भन्ने निर्णय निर्देशन फैसला भएको हुँदा प्राधिकरणले सोको कार्यान्वयन गरेको हो महसुल बक्यौता रहेका ग्राहकसँग नियमअनुसार बक्यौता असुल गर्ने दायित्व प्राधिकरणको भएको र सोही बमोजिम आवश्यक कारवाही गरी असुल भएको बक्यौता रकमबाट प्राधिकरणले उद्योगी व्यवसाय लगायतका सबै उपभोक्ताहरूलाई नियमित भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन ऊर्जा क्षेत्रको समग्र विकास गर्न लगानी गर्ने हो कुनै पनि कर्मचारीले यसको फाइदा लिने विषय होइन यसबाट आम उपभोक्ता जनता लाभान्वित भई ऊर्जा क्षेत्रको विकास हुने एवं मुलुकलाई समग्र समृद्धि हासिल गर्न टेवा पुग्ने हुँदा त्यस्तो बक्यौता रकम यथाशीघ्र बुझाउन एवं असुल उपर गर्न समेत सदा झैँ यस सम्मानित समिति उद्योगी व्यवसाय नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षमा सहयोग र समन्वयको लागि हार्दिक अनुरोध गर्दछु धन्यवाद धन्यवाद अब हामी लामो तपाईँहरू दुईजनाको बिचमा दुवै थरीको बिचमा छलफल